Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई एसई प्रिपरेसन क्लासमा। आजदेखि चाहिँ हामी एसई प्रिपरेसनमा म्याथमेटिक्स सब्जेक्टको च्याप्टर वाइज सोलुसन सल्भ गर्न गइरहेको छौँ है, क्वेसनहरू सल्भ गर्न गइरहेको छौँ। र आज मैले फर्स्ट टपिक हाम्रो जेनरली फर्स्टमा हुने क्वेसन भनेको हाम्रो अर्थमेटिकसँग रिलेटेड हुन्छ र यही अर्थमेटिकसँग रिलेटेड क्वेसनहरू आज हामी सल्भ गर्न गइरहेको छौँ। अर्थमेटिकसँग रिलेटेड क्वेसन नम्बर 1 को एमा सोधिने क्वेसनहरू हामी सल्भ गर्छौँ है त। ल 1 को एमा सोधिने जेनरल खालको क्वेसनहरू चाहिँ यहाँनिर छ, त्यही क्वेसनहरू सल्भ गरौँ है। र फर्स्टमा हामीसँग छ इफ द सेलिङ प्राइस अफ एन आर्टिकल विथ भ्याट is rupees X and SP without VAT is rupees Y. Write the formula to calculate the rate of VAT भनेको छ है। यो छ क्वेसन। अब हेर्नुहोस् है, हामीले यहाँनिर के भनेको छ, के सोधेको छ, भ्याटको रेट भनेको भ्याट चाहिँ हामीले पर्सेन्टेजमा हेर्नु पर्दा कति छ भनेर सोधेको हो। र क्वेसनले के भनिरहेको छ, एसपी अफ एन आर्टिकल विथ भ्याट, एसपी भ्याट जोडेर गर्दाखेरि कति भनेको छ, एक्स भनिरहेको छ है। विथआउट भ्याट भनेको कति भनेको छ, विथआउट भ्याट भनेको चाहिँ रुपिज वाई भनेको छ। भने पछाडि यो भनेको के भयो, विथआउट भ्याट भनेको पहिलाको एसपी अनि यो भनेको फाइनल एसपी भयो। अब चाहिएको के छ, भ्याट इन रेट। अब हेर्नुहोस् है, यसको लागि हामीले के गर्न सक्छौँ त, हामीलाई थाहा भएको कुरा वी नो, हामीलाई के थाहा छ त, भ्याट रेट अथवा भ्याट पर्सेन्ट भनेको सधैँ के हुन्छ, फाइनल एसपी माइनस एसपी डिभाइडेड बाई एसपी भनेको यो एसपी भन्नुको अर्थ चाहिँ एसपी विथआउट भ्याट भन्न खोजेको है, टाइम्स 100% हुन्छ है। त्यो भने केमा आयो त, भ्याटको रेट आउँछ है। त्यस्तो गर्दाखेरि ल टाइम्स 100% गरौँ है त, टाइम्स 100% भनेको के हुने भयो त, फाइनल एसपी कति छ, फाइनल एसपी क्वेसनले भनेअनुसार विथ भ्याट भनेको फाइनल एसपी हो है, एक्स माइनस वाई बाई वाई टाइम्स 100%। र यो नै हाम्रो के हो, क्वेसनले सोधेको फर्मुला हो। यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा हामीलाई के भनिरहेको छ भन्दाखेरि, राइट द फर्मुला टु क्यालकुलेट द amount of VAT when rate of VAT labeled price and discount are given. यो भनेको छ, write the formula to calculate the amount of VAT when rate of VAT labeled price and discount are given भन्ने है। भनेपछि क्याल्कुलेट द अमाउन्ट अफ भ्याट अमाउन्ट कति भनेर सोधेको छ। हामीलाई के थाहा छ त, भ्याट अमाउन्ट भनेको सधैँ के हुन्छ, भ्याट अमाउन्ट भनेको सधैँ, यसलाई मैले डाइरेक्ट गरिदिएँ है तपाईँहरूले ठ्याक्क बुझाउनुको लागि। यस्तो गरौँ नि त, लेट लेबल्ड प्राइस बी, हामीले एमपी सपोज गरौँ, डिस्काउन्टलाई हामीले डी सपोज गरौँ, अनि त्यस पछाडि डिस्काउन्टलाई हामीले डी सपोज गरौँ। त्यस पछाडि अर्को के भनेको छ, रेट अफ भ्याटलाई हामीले भी% भनेर यसरी राखौँ है। अब भ्याट पर्सेन्ट राख्दा पनि हुन्छ, यो राख्दा पनि हुन्छ। हामीलाई चाहिएको के हो, अमाउन्ट अफ भ्याट। अब हेर्नुहोस् त, वी नो, हामीलाई के थाहा छ त, भ्याट अमाउन्ट भनेको के हुन्छ, भ्याट अमाउन्ट भनेको के हुन्छ
v% अफ एसपी हुन्छ है। v% अफ एसपी भनेको के हुन्छ? v% अफ एसपी, यो एसपी भनेको के हुन्छ? यो एसपी भनेको चाहिँ अब भ्याट इन्क्लुडेड v% भइ नै हाल्यो। अफ भनेको टाइम्स राख्न सकिन्छ। त्यस पछाडि के हुन्छ? यो एसपी भनेको के हो? एमपी माइनस डिस्काउन्ट गर्यो भने एसपी आउने हो भने पछाडि हामीले यहाँ के राख्न सकियो त? एमपी माइनस डी। यति लेख्दा भयो। अथवा यसलाई मिलाएर लेख्छु भन्नुहुन्छ भने रेट अफ भ्याट अनि लेभल्ड प्राइस माइनस डिस्काउन्ट। यस्तो पनि लेख्न सकिन्छ है। यो भनेको एकदम सजिलो कुराहरू, फर्मुलाहरूको कुराहरू मात्र हुन्छ। यो 2 मार्क्स के अरे 1 मार्क्सको क्वेसन हो। ल अब अर्को हेरौँ। अर्को के भनेको छ? इफ द एमपी अफ एन आर्टिकल इज रुपीज ए, डिस्काउन्ट अमाउन्ट इज रुपीज बी and VAT amount is rupees C, what is the rate of VAT? What is the rate of VAT भनेर भनेको छ। ल अब हेर्नुहोस् है, यहाँ के भन्यो? एमपी अफ एन आर्टिकल इज ए अनि डिस्काउन्ट अमाउन्ट इज बी, भ्याट अमाउन्ट इज सी। रेट अफ भ्याट कति? रेट अफ भ्याट भनेको के हुन्छ? हामीलाई थाहा भए अनुसार चाहिँ वी नो रेट अफ भ्याट भनेको के हुने थियो त? रेट अफ भ्याट भनेको सधैँ के हुन्छ? रेट अफ भ्याट भनेको भ्याट अमाउन्ट बाई एसपी, यो भनेको एसपी विथआउट भ्याट हो है, टाइम्स 100% हुन्छ। अब भ्याट अमाउन्ट कहाँबाट आउँछ फेरि? भ्याट अमाउन्ट चाहिँ हामीलाई क्वेसनले नै दिएकोलाई हामीले राख्न सकियो। कति भयो? सी बाई एसपी। कहाँबाट आउँछ? एसपी भनेको चाहिँ एमपी माइनस डिस्काउन्टबाट आउँछ। एमपी कति छ? एमपी इज ए माइनस बी। दिस इज आवर रिक्वायर एन्सर है। यसरी हामीले सल्भ गर्न सकिन्छ। ल अर्को क्वेसन। अर्को क्वेसनले के भनिरहेको छ? अर्को क्वेसन छ यहाँनिर, वाट विल बी द भ्याट अमाउन्ट on the purchase of good worth rupees X and Y%. यो भनेको छ है। ल यहाँ के भनेको भयो त? What will be the VAT amount on the purchase of a good worth rupees 80 and 80? What will be the VAT amount? हामीलाई सोधेको छ VAT amount कति भनेर। कति? Purchase of good worth 80 sorry रुपीज X यसको के भयो? पर्चेज भनेपछि एसपी भनेको सेलिङ प्राइस भनेको एक्स भयो। भ्याट अमाउन्ट आयो, एसपी आयो। अब त्यस पछाडि भ्याट अमाउन्ट खोज्नुपर्ने, एसपी आयो। अर्को हाम्रो भ्याट रेट दिएको छ यहाँनिर, भ्याट रेट है। भ्याट रेट कति दिएको छ? Y%। यदि यो इङ्ग्लिसमा लेखेको पढ्दा बुझिएन भने नेपालीमा पनि पढ्ने एकचोटि है। ल अब हेर्नुहोस्, अब यहाँनिर के भयो त? हामीलाई एसपी दियो, भ्याट रेट दियो, चाहियो के? भ्याट अमाउन्ट। एकदमै सजिलो छ, हामीलाई थाहा भएकै फर्मुला। वी नो कहिल्यै पनि भ्याट रेट भनेको कसरी आइरहेको हुन्छ? भ्याट रेट भनेको यहाँनिर कन्फ्युजनको एउटा पोइन्ट आउँछ, त्यसैले मैले यही फर्मुला युज गरेको है। भ्याट रेट भनेको चाहिँ भ्याट अमाउन्ट बाई एसपी टाइम्स 100%ले आउँछ है। अब हेर्नुहोस् है, भ्याट रेटमा यदि तपाईँहरूले Y% राख्नुभयो भने भ्याट अमाउन्ट कति छ थाहा छैन। बाई एसपी, एसपी त एक्स छ,
हेर्नुहोस् है, यहाँनिर तपाईँहरूले पर्सेन्ट राख्नुभयो भने यहाँ पनि पर्सेन्ट राख्ने। यदि यता वाइ मात्रै लेखिएको छ, पर्सेन्ट लेखिएको छैन भने यहाँनिर पर्सेन्ट राख्न पाइँदैन है। यतिकै डाइरेक्ट गर्दा हुन्छ। यो पर्सेन्ट दुवैतिरको काटिन्छ क्या खासमा, यसलाई काट्दा भयो। अब यो वाइलाई यता मल्टिप्लाई गर्ने कति आयो XY, यो 100लाई यता डिभाइड गर्ने कति आयो भ्याट अमाउन्ट। अर भ्याट अमाउन्ट भनेको के रहेछ त अर्को छ क्वेसन नम्बर 5 के भनेको छ ए shopkeeper sells a mobile set and receives rupees B with VAT rupees A. What is the price of mobile set? Here's a question. अब हेर्नुहोस् है, ए शपकीपर सेल अ मोबाइल सेट एन्ड रिसिभ्स रुपिस B विथ भ्याट रुपिस A. अ शपकीपर सेल अ मोबाइल सेट, बेच्ने हो रे के मोबाइल सेट, एन्ड रिसिभ्स, बेचिसके पछाडि उसले कति पायो रुपिस B पायो। ल रिसिभ्स B पायो, अमाउन्ट उसले रिसिभ गरेको यो भयो, विथ अ भ्याट रुपिस A, रुपिस A चाहिँ भ्याट लागेको थियो भने मोबाइल वाट इज द प्राइस अफ मोबाइल सेट, मोबाइललाई कति पर्यो भनेर भनेको छ है। टोटल चार्ज यो लाग्यो, यसलाई हामीले फाइनल एसपी को रूपमा राख्न सकियो र यो भनेको के हो, यो भनेको भ्याट अमाउन्ट हो, भ्याट अमाउन्ट। अनि हामीलाई सोधेको के हो प्राइस अफ मोबाइल सेट, प्राइस अफ मोबाइल सेट भनेको यहाँनिर यो केसमा के हो कतिमा बेचियो भन्ने कुरा भएको हो नि त, कतिमा बेचियो भन्नुको अर्थ चाहिँ त्यसको एसपी कति हो भन्ने जस्तो कुरा भयो। अब त्यसको लागि हामीले के गर्न सक्छौँ त, वी नो एसपी भनेको सधैँ के हुन्छ माइनस भ्याट भनेको दिस इज आवर रिक्वायर्ड एन्सर है। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनले के भनिरहेको छ भन्दाखेरि अकर्डिङ टु टुडेज एक्सचेन्ज रेट rate US dollar 1 equal to rupees X. Next day, if Nepali rupees is devaluated by 10% in comparison to American dollar. In comparison to American dollar रहेछ हौ, to American dollar, what will be the value of per dollar भनेर भनेको छ। What will be the value of per dollar, एक डलरको भ्याल्यु कस्तो होला भनेर सोधेको छ है। अब यहाँनिर हेरौँ है त के भनेको छ, एग्रिङ टु टुडेज एक्सचेन्ज रेट US डलर 1 भनेको रुपिस X हुन्छ अरे। नेक्स्ट डे इफ नेपाली रुपिज इज डिभ्यालुएटेड बाई 10% भनेको 10%ले त्यसको भ्यालु घट्छ अरे। मानिलिउँ नेपाली रुपिज यो पर्टिकुलर डेको लागि 1 थियो भने नेक्स्ट डे चाहिँ के हुने भयो त 0.1 ले घट्ने भयो भनेको के हो 0.9 हुने भयो भन्ने जस्तो बुझिन्छ है। अथवा जस्तो हामीसँग रुपिज X छ, रुपिज X चाहिँ यो पर्टिकुलर डेको भयो भने अब योभन्दा नेक्स्ट डे चाहिँ केले घट्ने हो 10%ले घट्ने हो भने पछाडि नेक्स्ट डे नेपाली रुपी भनेको कति हुने भयो
नेपाली रुपी भनेको चाहिँ रुपिज एक्सबाट कति घट्नु पर्यो 10%, के को त्यही रुपिज एक्सको 10% अफ एक्स भनेको कति हुन्छ 10% अफ एक्स भनेको कति भन्ने भयो त